मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म नेपालको संविधानको धारा 188 को उपधारा 4 एवं प्रदेश सभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम मान्य श्री अरुण प्रसाद नेपाल सहित 45 जना मान्य सदस्यहरूले मान्य मुख्यमन्त्री श्री दोर्मणि पौडेलमाथि प्रदेश सभाको विश्वास छैन भने सोही नियमावलीको नियम 144 को उपनियम 2 बमोजिम दर्ता गर्नुभएको अविश्वासको प्रस्ताव प्रस्तुत गर्न प्रस्तावको पहिलो हस्ताक्षरकर्ता मान्य श्री अरुण प्रसाद नेपाललाई अनुमति दिन्छु। साल माघ 29 गते माननीय मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा गठित सरकारबाट बागमती प्रदेश तत्कालीन प्रदेश नम्बर 3 का जनताले ठूलो आशा गरेका थिए। द्वन्द अस्थिर राजनीति र शान्ति प्रक्रियामा कठिन चरणहरू पार गर्दै नयाँ संविधान अन्तर्गत प्रदेशका जनताको बहुमत प्राप्त सरकारले नेपालको संविधानमा उल्लेखित समाजवादप्रति प्रतिबद्ध रही समृद्धि निर्माण गर्ने उद्घोष गरे अनुरूप काम गर्ने अपेक्षा गरिएको थियो। प्रदेशका सामु रहेका र आउने कुनै पनि चुनौती र समस्याहरूलाई लोकतान्त्रिक मान्यता र संस्थागत प्रणाली अनुरूप छलफल गरी सामूहिक छलफल विवेक र सामर्थ्यद्वारा किनारा लगाउँदै जनताको विश्वास र भरोसा अझ बलियो बनाउन प्रदेश सरकारको कर्तव्य हुन्थ्यो। धेरै लामो समय पश्चात आम निर्वाचनबाट बहुमत प्राप्त प्रदेश सरकारलाई देश र जनताको सर्वोपरि हितमा सदुपयोग गर्नेतर्फ दत्त चित्तका साथ लागू गर्ने समयको आवश्यकता र जनताको माग अनुरूप इमान्दारिताका साथ काम गर्नुपर्ने थियो। तर त्यसतर्फ माननीय मुख्यमन्त्री डोरमणि पौडेल संवेदनशील र गम्भीर देखिनु भएन। मुख्यमन्त्री पदको गरिमा र प्रतिष्ठासँग अमिल्दा कतिपय कार्य र व्यवहारप्रति जनताबाट बारम्बार गरिएको आलोचना र टिप्पणीप्रति ध्यान दिएको देखिएन। यसबाट प्रदेश सरकारप्रति जनताको अविश्वास बढ्ने र दलको लोकप्रियतामा ह्रास हुने परिस्थिति सिर्जना हुने अवस्था बन्न पुग्यो। देश कोरोना जीवाणु संक्रमणको महामारीको चपेटामा परिरहेको विषम परिस्थितिमा छिङ्गो प्रदेश जनता र पार्टी एकताबद्ध भई महामारीको सामना गर्नुपर्ने थियो। जनताको सुरक्षा र सेवामा राज्य यन्त्र परिचालन गर्नुपर्ने थियो। महामारीले समग्र जनजीवन अर्थतन्त्र उद्योग व्यवसाय शिक्षा रोजगारी कृषि पर्यटन र सामाजिक क्षेत्रमा परिरहेको समग्र अध्ययन विश्लेषण गरी समस्या समाधानको दिशामा ठोस पाइला चाल्नुपर्ने थियो। तर त्यस्तो भएको पाइएन। महामारीको रोकथाम र औषधि उपचारमा समेत उचित नीतिका साथ यथोचित प्रबन्ध हुन सकेन। कानुनी शासन भ्रष्टाचार नियन्त्रण र विकास निर्माणका विकासका कार्यमा प्रदेश सरकारले अग्रपङ्क्तिमा रहेर समग्र प्रदेश परिचालन गर्नुपर्ने हो। तर त्यस्तो पाइएन। संविधानको कार्यान्वयनका सबै कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउने सन्दर्भमा संवेदनशील र शीघ्र सम्पन्न गर्नुपर्ने कामहरू पुरा गरिएका छैनन्। प्रदेश सरकारको औचित्य के हो भन्ने प्रश्न जनताले उठाउन थाले। यसतर्फ पनि मुख्यमन्त्रीको ध्यान गएको पाइएन। नेपालको संविधानको मर्म र भावना विपरीतका अभिव्यक्ति आउन थाले। प्रदेशको समृद्धि र सर्वोपरि हितका लागि सबै स्रोत र साधनको सदुपयोग एवं परिचालन हुनुपर्नेमा त्यसलाई विभिन्न व्यक्ति र समूह स्वार्थका लागि दुरुपयोग गर्ने क्रम रोकिएन। दण्डहीनताले प्रश्रय पाएको र आरोपितहरूलाई संरक्षण गरिएको देखियो। महँगी कालोबजारी र अपराध नियन्त्रणमा प्रदेश सरकार जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढेको पाइएन। देशमा शान्ति सुव्यवस्थाको सुदृढ व्यवस्था गर्नुका साथै अपराधी क्रियाकलाप गर्नेहरू हतोत्साही हुने वातावरण सिर्जना भएन। उपयुक्त परिस्थितिमा माननीय मुख्यमन्त्री डोरमणि पौडेल मुख्यमन्त्रीको पदमा रहिरहँदा उल्लेखित चुनौती र समस्याहरू अझ गम्भीर बन्दै जाने र यसबाट जनता एवं देशले ठूलो क्षति बेहोर्न पर्ने हुन्छ। अत नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा नेकपा बागमती प्रदेशसभा दलको विधान 2075 को धारा 28 बमोजिम हामी तपसिल बमोजिमका बागमती प्रदेशसभाका सदस्यहरूको तर्फबाट माननीय मुख्यमन्त्री डोरमणि पौडेलमाथिको विश्वास
छैन भने अविश्वासको प्रस्ताव पेश गरिएको छ। यो प्रयोजनको लागि नेपालको संविधानको धारा 183 को उपधारा 3 अनुसार तत्काल प्रदेशसभाको बैठक बोलाउन अनुरोध पनि गरिएको छ। साथै वर्तमान प्रधानमन्त्री वर्तमान मुख्यमन्त्री डोरमणि पौडेललाई पदमुक्त गरी नेपालको संविधानको धारा 188 को उपधारा 5 बमोजिम बागमती प्रदेशको मुख्यमन्त्री पदका लागि माननीय प्रदेशसभा सदस्य अष्टलक्ष्मी साकेललाई प्रस्ताव गर्दछु। माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम म माननीय श्री अरुण प्रसाद नेपाल सहित 45 जना माननीय सदस्यहरूले माननीय मुख्यमन्त्री श्री डोरमणि पौडेलमाथि प्रदेशसभाको विश्वास छैन भने यो अविश्वासको प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अविश्वासको प्रस्तावमाथिको छलफल प्रदेशसभाको मिति 2077 साल माघ 19 गते दिनको 2 बजे बस्ने बैठकमा छलफल हुने बेहोरा जानकारी गराउँदछु र 2077 साल माघ 19 गते 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।